छिपकली अर्थात् भित्तीको घर किन हुँदैन र ऊ किन मानिसकै घरमा बस्ने गर्छन्? हर हर महादेव मेरो सबै दर्शकवृन्दलाई सर्वप्रथम यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। साथी हो, आजको यो भिडियो ज्ञानवर्धक साथै हामीहरूको लागि बहुतै महत्त्वपूर्ण हुनेछ। हजुरहरूको कीमती समय बर्बाद नगरी म आजको यस कहानी सुरु गर्दछु। एकजना राजा एक दिन शिकार गर्न भनेर एउटा जङ्गलमा जान्छन्। त्यही जङ्गलमा एउटा विशाल र सुन्दर वृक्ष थियो र त्यो वृक्षको अति शीतल छाया थियो। त्यही वृक्षको तल विराम गर्न भनेर राजा बस्छन्। त्यही वृक्षको माथि डालमा एउटी चरी बसेकी थिइन्। चरीले राजालाई देखेर भन्छन्, हे राजा, मेरो दुईटा प्रश्न छन्, के यो प्रश्नको उत्तर हजुर दिन सक्नुहुन्छ? चरीको यस्तो वचन सुनेर राजा भन्छन्, हे चरी, तिमी प्रश्न गर, म जवाब दिने प्रयास गर्छु। अनि चरी भन्छन्, हे राजा, मेरो पहिलो प्रश्न यो छ कि छिपकली अर्थात् भित्तीको घर किन हुँदैन? दोस्रो प्रश्न यो छ कि छिपकली मान्छेकै घरमा किन बस्ने गर्छन्? चरीको यस्तो वचन सुनेर राजा भन्छन्, हे चरी, अब तिमी ध्यानले सुन। एउटा समयको कुरा हो, जहिले सृष्टिको रचना भयो त्यति बेला सबै जीवजन्तुले आफ्नो ढङ्गले जीवन जिउन सुरु गरे। मान्छे चतुर हुनाले गर्दा मनुष्यले घर बनाएर लिपपोत गरेर जिउन सुरु गरे र नगर गाउँको निर्माण गरे। अन्य जीवजन्तुले पनि जीवनको साधन जुटाउन सफल भए। तर छिपकली यस्तो निक्ल्यो कि उसले आफ्नो घर बनाएन, किनकि नर छिपकली अल्छिया हुन्छ, उसले केही काम गर्दैन। बिचारा मादा अर्थात् फिमेल छिपकलीले नरको लागि कीट पतङ्ग मारेर ल्याउँछे र त्यसलाई खाएर नर छिपकली सुतिदिने गर्छ। जाडो दिनमा नर छिपकली एउटा ढुङ्गामा चिप्केर घाम तापिरहन्छ। बर्सातको मौसममा पनि ढुङ्गाको तल गएर घुस्रिने गर्छ अनि गर्मीमा ढुङ्गाको छायामा गएर सुतिदिन्छ। उसको उद्देश्य थियो कि खानु, पिउनु अनि आराम गर्नु। माता छिपकली आफ्नो नरको त्यस्तो अल्छियापनको लागि बहुतै परेशान थिए, बहुत दुखी हुने गर्थे। उसलाई सम्झाउने प्रयास गर्थे र घर बनाउनको लागि सधैँभरि उक्साइरहन्थे। नर उसलाई ठुला ठुला आश्वासन दिने गर्छ अनि फेरि सुतिदिने गर्छ। सधैँभरि यस्तै हुन्थ्यो। अब त छिपकली पनि उसलाई सम्झाउँदा सम्झाउँदा थकिसकेर थिए। अन्तमा थक हारेर उसले नरलाई केही भन्नै छोडिदिए। एक दिन माता छिपकली खानाको तलासमा एउटा गाउँमा पुग्छे अनि त्यहाँ मान्छेको ठुला ठुला सुन्दर घर देख्छे। ती घरलाई देखेर उसको पनि इच्छा भयो कि उसको पनि आफ्नो एउटा घर होस्। तर घर कसरी हुन्छ? उसको नर त बहुतै अल्छिया अनि निकम्मा छ। उसले साना साना काम त गर्न सक्दैन भने घर त टाढाकै कुरा हो। त्यो दिन ऊ बहुतै निराश भएर उसको नरको छेउमा आई र भन्छे, स्वामी, मलाई भोजन ल्याइदिनु। अनि त्यति भनेर रुन लागि। उसले आफ्नो नरलाई गाली गलाज गरी अनि उसलाई धिक्कार दिँदै भन्छे, गएर मान्छेको घर हेरेर आइज त यो जिन्दगी यसै काटिरहेको छस्, के त आफ्नो एउटा घर पनि बनाउन सक्दैनस्? नर भन्छ, तिमी चिन्ता नलेऊ, बर्सात बित्ने साथै म घर बनाउन स्टार्ट गर्छु। नरले उसलाई आश्वासन दियो र बिचारा सिधा सादा मादा फेरि उसको कुरा विश्वास गर्छे र आफ्नो घरको सपना देख्न सुरु गरी। बर्सात बित्यो र एक दिन छिपकलीले नरलाई घर बनाउने कुरा याद दिलाउँछे। नर भन्छ, पर्ख्यौ, अब काम सुरु गर्छु। यसरी नै जाडो पनि बित्यो। छिपकली फेरि सोचे घर कहिले बनाइन्छ र नर भन्छ,
बहुत जल्दी हुन्छ। यसरी नै धेरै दिन बित्यो र छिपकली सोचे घर बनाउने काम कस्तो चल्दैछ। जवाब दिन्छ कि जमिन रेडी छ, भोलिबाट काम सुरु गर्छु। छिपकली जहिले पनि घरको बारेमा सोध्थी। उसले यसरी नै उल्टा पुल्टा कुरा भनेर टारिदिने गर्थ्यो। छिपकली यति भोली थिई कि हर बार उसको कुरा विश्वास गर्थी। यसरी नै कयौं दिन बित्न लाग्यो। नरले आश्वासन दिइराख्थ्यो तर घर बनिएन। भयङ्कर गर्मी आयो र ढुङ्गा तात्तिनाले गर्दा ढुङ्गामा बस्न पनि मुस्किल हुन थाल्यो। र एक दिन मादा छिपकली रुन लागि। नर सोध्छ, तिमी किन रुँदैछौ? ऊ रुँदै भन्छे, हजुर त चिन्ता गर्नुहुन्न, हर बार मलाई घर बनाउँछु भनेर ढाँटिदिनुहुन्छ। अब बस्ने पनि कहीँ जग्गा छैन। अब हावा लाग्यो भने यो ढुङ्गा पनि उडाउँछ होला, अनि हामी कहाँ बस्नु? नरले बहुत सम्झाउँदा बुझाउँदा पनि उसले रुन बन्द गरिन। आखिरमा नरले उसलाई मायाले बुझाउँदै भन्छ, ल तिमी आज आराम गर, म खाना लिन जाँदैछु। मान्छेको पनि घर हेरेर आउँछु अनि आफ्नो पनि घर अवश्य बनाउँछु। यसो भन्दै त्यो अल्छिया नर गाउँतिर जान्छ र गाउँमा पुगेर मान्छेको सुन्दर सुन्दर घर देखेर आउँछ। फेरि ऊ उसको घरमा फर्केर जान्छ। मादा छिपकली उसलाई खाली हात आएको देखेर दुखी हुन्छे। तर नरले उत्साहित हुँदै भन्छ, अरे चिन्ता किन गर्छौ? तिमी के सोच्दैछौ कि म खाली हात फर्केँ? मैले त हाम्रो घर बनाएर आएँ, हिँड मसँग। पतिको यस्तो वचन सुनेर छिपकली खुस हुन्छे र दुईजनै गाउँतिर जाँदछन्। गाउँको समीप पुगेर नर छिपकलीलाई भन्छ, हेर यी सबै हाम्रै घर हुन्, हामी अब यहीँ बस्ने र हाम्रो जीवन यहीँ बित्छ। छिपकली भन्छे, अरे म त यहाँ सधैँ आउँथे, तर मेरो दिमागमा त यस्तो विचार कहिले आएन। नर भन्छ, तिमीले यस्तो तरिकाले कहिले सोचिनौ? यहाँ हेर, यहाँ हामीलाई धेरै खाना, मच्छर र कीट पतङ्ग पाउँछौँ। हामी आरामसे खाने पिउने अनि आराम गर्ने। यसो भन्दै दुईजनै एउटा मान्छेको घरमा जान्छन् र गए साथ नर एउटा भित्तामा टाँसिएर सुत्छ। बस त्यति बेलादेखि भित्तीहरू सपरिवार मान्छेको घरमा बस्ने गर्छन्। र यस कहानीले हामीलाई शिक्षा दिन्छ कि अल्छिया मान्छेको कहिले पनि प्रगति हुँदैन। उनीहरू अरूको भरोसामा बसेर पनि जीवन बर्बाद गर्ने गर्दछन्। त्यसैले अल्छिया कहिले हुनु हुँदैन। अल्छीले नै मान्छेलाई निचा देखाउँछ र जो अल्छिया हुँदैन त्यसले नै एउटा सुखी जीवन जिउन सफल हुन्छ। र कस्तो लाग्यो हाम्रो यो कहानी कमेन्ट सेक्सनमा जरुर भन्नुहोला। र आजको लागि यति नै। फेरि पनि यस्तै ज्ञानवर्धक भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। हर हर महादेव।